बाटुली बाटुली मम्मीले चप्पल खायो भन्दाखेरि के भन्छस् नि? ए खोलाले बगाइदे भनिदिन्छु। के भो के भो? मरे नि आमा। त यही बस्दै गर, खै चप्पलले म तेरो लागि चुरा लिएर आउँछु है। दाइ एक दर्जन रङ्गी चङ्गी चुरा ल्याइदे है। भैया मलाई एसएसको एक दर्जन चुरा र सिठी देऊ न। तिमीहरूले लाउने जस्तो चुराहरू सबै सिद्धिसके भएको, अब यो छिटी छ लाने हो। भैया अब कहिले आउँछौ? दुई चार दिनको बादमै। खै त चुरा सिद्धे चरे। अमानी अब कहिले आउँछ रे? थाहा छैन, हिँड घर जाम। जान्न जान्न जा। हिँड के जान्न जा। हिँड्न।